दार्जिलिङ पहाडमा अब कालो छाया पर्न दिनु हुँदैन। हामीले पहाडलाई साम्य र शान्तिमय बनाएको हो, त्यसैले अब कालो छाया यहाँ पस्नु दिनु हुँदैन। कालो छायालाई पहाडमा हाम्रो जातिले के गर्नुपर्ने हो सोच्नुपर्ने समय आएको छ। म सरकारसित मिलेर मेरो जातिलाई नझुक्काइकन विकास र रोजगार दिन चाहन्छु, तर अब सरकारले पनि बुझ्नुपर्ने पहाडलाई शान्ति र विकासको गोरेटोमा लगिरहेको समय जिस्काउनु हुँदैन पनि आज खरसाङको जनसभाबाट गोजामोमो महासचिव अनित थापाले बताएका छन्। खरसाङ टुरिस्ट लज नजिकबाट सुरु गरिएको जुलुसले विनय तामाङ अनि थापा जिन्दाबादको नारा लगाउँदै खरसाङ शहरको परिक्रमा गरेको थियो, जुन जुलुस खरसाङ मोटर स्ट्यान्ड पुगेपछि एक जनसभामा परिणत भएको थियो। हामी यसरी नै नाच्दै गाउँदै बस्ने जाति हो र कालो छायाले फेरि दार्जिलिङलाई बाटो काट्नु आँटेको छ। यो बाटोलाई फेरि मलाई रोक्नु छ। कालो छाया दार्जिलिङमा पहाडमा अब उसो लाग्नु दिनु हुँदैन। हामी गोर्खा जाति भनेको सधैँभरि नाच्ने गाउने रमाउने एकअर्कालाई सहयोग गर्ने जाति हो, तर यो जातिलाई ढुङ्गा हान्ने जलाउने एउटा प्रथामा ढालिसकेको थियो। यो प्रथालाई निकाल्नु मैले आगोमा आम पाल्न विनय तामाङको नेतृत्वमा यो पहाडलाई साम्य बनाइसकेका छौँ र फेरि पनि उठ्दैन, कसैलाई तङ दिँदैन। हाम्रो लिडरहरूले जहिले पनि हामी खरसाङलाई विकसित बनाउन चाहन्छौँ। अब मैले पहाडको जिम्मेवारी बोकिसकेको छु र विनय तामाङज्यूको जुन कुशल नेतृत्व छ, विनय तामाङज्यूको नेतृत्वले हाम्रो पहाड अगाडि लानु छ। उहाँहरू यति बिना ढाँटे यहाँ आएर पनि यो मञ्चमा पनि गाली गर्नु बाहेक केही पनि पाएन। यो मञ्चमा बसेर पनि गाली मात्रै गरिरहे। उहाँहरूलाई मैले भने अस्पट लगाउनु कुरा गर्दै मेरो दिपेन माले भाइले रिपोर्टरलाई पनि धेरै गाली गरे। हेर्नुहोस्, बरु दार्जिलिङमा लिडरहरू थिएन गोर्खाल्यान्डको आन्दोलनमा, यो रिपोर्टर दाजुभाइहरू पनि उनीहरूलाई पनि बन्न गोर्खाल्यान्ड चाहेको हुन्छ, गोली लागेको उनीहरूलाई पनि लाग्छ। तर यो रिपोर्टर भाइहरू दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा आन्दोलनमा पनि उहाँहरू थिए। विस्थापितको नाममा तिमीहरू भागेको थियो र यो भगाउने नेताहरू, हेर्नुहोस्, यो भगाउने नेताहरू अहिले विस्थापित भन्छन्। सङ्घर्ष भनेको कुरा गर्नुपर्छ, भागेर होइन, अगाडि जुझेर गर्नुपर्छ। सङ्घर्ष भनेको कुरा भागेर म विस्थापित भन्ने सेन्टिमेन्ट गर्नु हुँदैन। सङ्घर्ष भन्ने कुरा जुझेर सामना गरेर गर्नुपर्छ। र अहिलेसम्म कुनै पनि नेताको छोरा शहीद भएको सुन्नु भएको छ तपाईँहरूले? त्यो नेताले आन्दोलन गरेर आफ्नो जनतालाई शहीद बनाउने, आफ्नो जनतालाई केस दिने एउटा प्रथा बनाइसकेको छ। अहिले पनि हेर्दैछु हाम्रो दाजुभाइहरू कतिजनाले बुझेको छैनन्, तर म सबै हाम्रो लिडरहरूलाई रिक्वेस्ट गर्छु, जो अहिले कतातिर जाँदैछन् उनीहरूलाई केही नभन्नु। मान्छेलाई बुझ्नु समय लाग्छ,
समय दिनुपर्छ। मलाई पनि 3 वर्ष लाग्यो तपाईँहरूलाई बुझाउनु, तपाईँहरूले बुझ्दै जानुभयो र उहाँहरूलाई पनि हेर्नुहोस् म बुझाइदिन्छु, गाली गरेर होइन, म मिठो भाषाले बुझाउँछु। उहाँहरू पनि आन्दोलन गरेका बसेका व्यक्तिहरू हो र हामीले काम गर्दा कति ठाउँमा भुल भएको हुनसक्छ, हामी मान्छे हो र उहाँहरूलाई बुझाउनु सक्नुपर्छ। र मलाई एउटा कुरा चाहिँ लागेको छ, हाम्रो अस्ति योगेनले बोल्नु पायो भन्दामै, माइक पायो भन्दामै जताभावी भिडियो चलाउनु हुँदैन। तिम्रो अस्तित्व कर्सेमा के छ सबैलाई याद छ। तिमीले मलाई मन पराउनु नमन पराउनु पाउँछौ, तिमीले आफ्नो नेता छान्नु पाउँछौ, तर तिम्रो विचार ठीक हुनुपर्छ। र म आज यहाँ गिद्धेको मातालाई, उजुबस्तीको मातालाई योगेनको बुद्धिमा बास बसोस्, योगेनको जिब्रोमा राम्रो शब्द आओस् भनेर म प्रार्थना गर्छु। किनभने योगेन सधैँ मेरो बाबुआमाको हातको टिका लगाएर दसैँ आउँथ्यो, मेरो बुवा आमाले दिएको आशीर्वाद लागेन के हो जस्तो लाग्यो मलाई। त्यही टिका लगाएको छोरा म अनित थापा हो, त्यही टिकाको साथी योगेन पनि हो। जिब्रोमा साथी लगाम लाउनुपर्छ है, यो जिब्रो लगाम फुस्केपछि त्यो लगाम कहाँ पुग्छ, त्यो लगाम सँगाउनु पर्छ, साह्रो पर्छ। र तिमीलाई पनि भगवान्ले सद्बुद्धि दियोस्, तिमीलाई पनि कर्सियङवासीलाई स्याहार्ने एउटा ऊर्जा दियोस्, तिमीले कर्सियङमा भोलिको दिनमा सुनाम होस्, तिमीले पनि राम्रो काम गरेर जाऊ, कर्सियङमा केही ठुलो उपलब्धि ल्याऊ, मेरोबाट तिमीलाई आशीर्वादै छ। र म भन्छु हामीले आज पनि मैले यो जनसभामा कसैलाई मुर्दाबाद भन्नु दिइनँ, अनि मुर्दाबाद भन्ने प्रथा हामीले छोड्नुपर्छ। यो संस्कारको राजनीतिक गीतमा नयाँ सोच नयाँ विचार भन्न मात्रै हुँदैन, हामीले ठुलो ठुलो प्लेसमा नयाँ सोच नयाँ विचार भन्न मात्रै हुँदैन, पक्का प्र्याक्टिकली हामी नयाँ सोच नयाँ विचार बस्नुपर्छ। म जुन ठाउँमा उभिएको छु, म जुन ठाउँमा बसेर काम गर्दछु, मलाई नराम्रो भन्ने धेरै हुन्छन्, तर मेरो कर्तव्य हो सबैलाई मैले राम्रो सोचेको हुनुपर्छ, सबैलाई मैले राम्रो देखेको हुनुपर्छ, सबैसँग म राम्रो बोलेको हुनुपर्छ। मलाई मेरो लिडरहरूले पनि मसँग पुरा रिसाउँछ, तपाईँले छुट्टाउँदैन, तपाईँले गाली नै गर्दैन, तपाईँले मान्छे चिन्दैन भन्छ मलाई। उहाँको धेरै सुन्छु म। अब हाम्रो पहाडको मान्छे, हाम्रो जाति, हामीसँग बसोबासो गर्ने र म एउटा औदामा राखेको सरकारले, म यो औदामा बसेर उनीहरूलाई छुट्याउनु भनेको चाहिँ दार्जिलिङको फेरि पुरानो राजनीति फेरि मैले कोट्याउनु हो। अनि त्यो राजनीति मैले छोडिसकेको छु, नयाँ अध्यायमा गइसकेको छु मैले, र यो अध्याय धेरै अगाडि बढिसकेको छ। मलाई केही भन्नु छैन, जसको बुद्धि त्यस्तै मान्छे भन्छ नि। र म कसैलाई भनेर केही उपलब्धि छैन भन्ने मान्छेलाई भन्नुपर्छ। र सबै साथीहरू जेलमा थिए, हामी त्यस्ताको यो किलक जुन थियो त्यति बेला जेलमा मेरो साथी अनुज भाइ किराले टोकेर सिकस्त थियो, मरण तुल्य अवस्थामा थियो। तिलक गुरुङ बाहिर थियो फिल्डमा, रोहित शर्मा बाहिर हुनुहुन्थ्यो, उहाँलाई हामीले फोन गऱ्यौँ अमितलाई बाहिर पठाउनुपर्छ, नभए यो भाइ मर्छ भन्दाखेरि तिलक गुरुङलाई तपाईँहरू सोध्दा हुन्छ। तिलक गुरुङ अहिले हल्का छाया भएर यताउति हुँदैछ सुनेको थिएँ मैले, उनलाई गएर सोध्नुहोस्। त्यति बेला के भने जवाब दियो भने अनुज मर्यो भने कर्सियङ अझै तात्तिन्छ भन्ने जवाब माथिबाट आयो। त्यस्तो नेताको पछि मैले त्यही दिन सोच बनाएको थिएँ, यो नेताको अगाडि म काम गर्दिनँ भनेर। आफ्नो क्याडर चाहिँ जेलमा मर्यो भने हाम्रो मान्छे तात्तिन्छ, हाम्रो मान्छे उग्र हुन्छ भन्ने सोचले काम गर्ने व्यक्तिको पछाडि मैले त्यति बेला छोड्ने सोच बनाएको थिएँ। तपाईँहरूले यो कुरो बताउनुहुन्न भने रोहित शर्माज्यू सरलाई सोध्नुहोस्। रोहित सरले अनुज थापालाई त्यस्तामा मेडिकल कलेजमा हालेर बचायो र आज तपाईँहरूको समक्षमा छ।
र आन्दोलन पनि हामी खर्साङवासीले गरेको हो। त्यसताको म आन्दोलनकारी थिएँ अनि खरसाङको लिडर पनि थिएँ, नेतृत्व गर्दै थिएँ। र खरसाङमा आन्दोलन गऱ्यौँ हामी, आन्दोलनकारी गरियो, बजारमा हामी धेरै दिन करायौँ, एकजना पनि शहीद बनाएनौँ। हेर्नुहोस्, यही हो नेतृत्वको परिचय। र दार्जिलिङमा आन्दोलन गर्यौँ, शहीद पुलिसले बनाउँदैन, शहीद यो हाम्रो लिडरको सोचले बनाउँछ। पुलिसले त्यसै गोली चलाउँदैन, पुलिसमाथि हमला गर्दाखेरि शहीद हुन्छ। गोर्खाल्यान्ड पुलिसलाई ढुङ्गा हालेर पाउँदैन। हेर्नुहोस्, गोर्खाल्यान्ड हामीले हाम्रो अफिसरहरू पाउँदैन। र मैले बार बार भन्छु, पोलिटिकल माटीले मागेको गोर्खाल्यान्ड कहिले पनि पाउँदैन, यो साबित भइसकेको छ। जिएनएलएफको टाइममा गोर्खाल्यान्ड माग्यो र त्यो गोर्खाल्यान्डमा धेरै शहीद भए अनि डिजिएसी फर्म भयो। र गोर्खा जनमुक्ति मोर्चाको टाइममा 3 पल्ट आन्दोलन भयो अनि जिटिए भयो। र गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको दिग्गज व्यक्तिहरूले फोरम गरेर दिल्लीमा बुझाउने कुरा हो। र हामीले पाएको व्यवस्थालाई हामीले चलाएर हामीले अगाडि लानु छ। हाम्रो यो 13 वर्ष जुन युवा भाइहरू सङ्घर्ष गर्यो, आफ्नो एउटा क्लिन टाइम बितायो। जहाँ पनि जान्छु बेरोजगार भेट्छु, जहाँ पनि जान्छु बेरोजगार भेट्छु। राति निन्द्रा लाग्दैन, खानु मन लाग्दैन। हाम्रो पहाड कतातिर गयो सुर्ता लाग्छ, चिन्ता लाग्छ। र म जहिले पनि भन्छु, हाम्रो पहाडलाई हामीले नै बिगारेको हो। हामीले बङ्गाललाई दोष दिन्छौँ, केन्द्रलाई दोष दिन्छौँ, तर हाम्रो पहाडलाई हाम्रै पहाडी नेताहरूले यहाँसम्म लिएर आएको। अब जनता सचेत हुनुपर्छ। धेरै 21 को अलिक तपाईँ 2020 को अलिक रोशनगिरीजीले प्रेसमा बोल्नु हुँदै थियो। अनि थापा र विनय तामाङज्यूसँग मिल्दिन भन्दै थियो। दाजु तिमीलाई त 2017मै छोडेको हामीले। तिमीले त आन्दोलनै गरेनौ। हाम्रो मान्छेहरू यहाँ आन्दोलन गर्दा तिमी त दिल्लीमा थियौ। अन्त तिमीले चाहिँ कहाँबाट मिलेन नमिल्ने कुराहरूको कुरै मिलेन। र तिमी मान्छौ भने, तिमी बुझ्छौ भने म विनय तामाङज्यूलाई सम्झाउँछु, विनय तामाङज्यूको लिडरसिपमा काम गर। तिमीले हामी त्योसम्म तिमीलाई छुट दिन्छौँ। चढ्नु त तिमी जहाँसुकै चढ न, तिम्रो जनता कति सबलाई याद छ। तिमी पनि अझै पनि तिमीले विनय तामाङज्यूको सोचमा, अझै पनि तिमी विनय तामाङज्यूको निर्देशमा काम गर्छौ भने हामी तिमीलाई विनय तामाङज्यूलाई रिक्वेस्ट गरेर पनि विनय तामाङज्यूको लिडरसिपमा काम गर्ने मौका दिन्छु। यो तिमीलाई आज यहाँबाट मैले एउटा आह्वान गरेको छु। तर तिम्रो सोच ठिक हुनुपर्छ, तिम्रो इन्टेन्सन ठिक हुनुपर्छ, तिम्रो जातिमाथि तिम्रो सोच, जातिमाथि काम गर्ने ठिक हुनुपर्छ। कर्म राम्रो गर्नुपर्छ। म सबै लिडरहरूलाई भन्छु नि, कर्म राम्रो गर्नुपर्छ। आज यो भिड भनेको झुक्काउने भिड होइन, यो भिड भनेको अनित थापालाई यति बेला हाम्रो सहायता छ, अनित थापालाई हाम्रो जरुरत छ भनेर भने निक्लेको भिड हो। त्यसैले काम गर्दाखेरि लिडरले अल्छी मान्नु हुँदैन। राति 1 बजी पनि दैलो ढक्काएपछि उठ्नुपर्छ। बिहान 3 बजी पनि दैलो ढक्काउँदा उठ्नुपर्छ। राति 1 बजी पनि आफ्नो क्याडरलाई केही हुँदाखेरि त्यो ठाउँमा पुगेको हुनुपर्छ। लिडरले आफ्नो जीवन त्याग्नु सक्नुपर्छ, आफ्नो मनोरञ्जन त्याग्नु सक्नुपर्छ, आफ्नो परिवारको खुसी त्याग्नु सक्नुपर्छ। लिडर हुनु साह्रो सजिलो छैन रहेछ भन्न मैले बुझेको। मैले त नचाहँदा नचाहे भएको, तर अब म भए, अब म देखाइदिन्छु पावर कस्तो हुन्छ भनेर। म बदलावको भावनामा कहिले पनि काम गर्दिनँ। म
हत्याको भावनामा काम गर्दिनँ, म बदलावको भावनामा काम गर्छु। मेरो मनमा कहिले पनि मेरो पहाडवासीलाई बदलाव हुँदैन। मेरो पहाडवासीलाई म बदलावको भावनामा काम गर्छु। यो बदलावको अभियानमा म लागिसकेको छु र यो बदलावको अभियानमा अझै धेरै अगाडि काम गर्नु छ र बदलावको भावना मलाई लिनु छैन र बदलावको अभियानमा लागेको छु। धेरै वर्ष हामी ठग्यौँ। हाम्रो भाइहरू बेरोजगार छन्, हाम्रो बहिनीहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारको व्यवस्था दिनु छ। मलाई सबैभन्दा ठुलो मुद्दा नै मेरो रोजगार हो। अब हेर्नुहोस्, हाम्रो आइडेन्टिटी त हामीलाई यो एउटा भोटको राजनीति मात्रै हामीलाई बनाउँछ। गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, मैले बार बार भन्छु, एउटा गोर्खाहरूको आमा जस्तो शब्द हो। यो लिडरहरूले गोर्खाल्यान्डको शब्द प्रयोग गरेर भोटमा हाम्रो आमालाई निलाम गर्छ। यो प्रथा बन्द गर्नु निक्लेको म। यो लिडरहरूले गोर्खाल्यान्डको शब्द लिएर कुर्सीमा गएर हाम्रो दाजुभाइलाई शहीद बनाउँछ। यो प्रथा बन्द गर्नु निक्लेको म। यो लिडरहरूले गोर्खाल्यान्डको शब्दलाई प्रयोग गरेर राजपाट चलाएर राजा जस्तो भएर बस्नुहुन्छ। यो प्रथा बन्द गर्नु निक्लेको म। र यो प्रथालाई अब म जुनै हालले पनि यसलाई बन्द गरेर हाम्रो पहाडलाई राम्रो पहाड बनाएर हामी अगाडि लानु छ। र धेरैभन्दा धेरै आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। र तपाईँहरूले यहाँबाट एउटा सोच बनाएर जानुपर्छ। हाम्रो परिवर्तनको लहर धेरै अगाडि बढेको छ र अझै तपाईँहरूले गाउँघरमा गएर सम्झाउनु छ। तपाईँहरूले अहिले हलिँदै गरेको हाम्रो दाजुभाइहरूलाई कसैले नराम्रो भन्दैन। उनीहरूलाई सम्झाउनुपर्छ, उनीहरूलाई बुझाउनुपर्छ। बुझाउने प्रथा हामीले छोड्नु हुँदैन। हेर्नुहोस्, मैले धेरै गाह्रो अवस्थामा यो चिज विनय तामाङज्यूको नेतृत्वमा बसेर मान्छेलाई बुझाउँदै यहाँसम्म आएको र तपाईँहरूले आजदेखि यहाँबाट गएर यो जिम्मेवारी लिनुपर्छ। गाउँको दाजुभाइ दिदीमा तपाईँहरूले बुझाउनुपर्छ। गाली गरेर होइन, राम्रो ढङ्गले बुझाउनुपर्छ। समय दिनुपर्छ उहाँहरूलाई पनि। हेर्नुहोस्, दिपेन माले भाइले मलाई गाली गर्यो, मलाई उसलाई भन्नु केही छैन। दिपेन भाइ पनि सङ्घर्ष गर्ने नेता हो, तर उसको नेता नै ठिक छैन नि त। उसको नेताले उसलाई यो भन भनेर पठाएको बिचराले त्यही भन्यो। त्यो भाइ पनि धेरै सङ्घर्ष गर्ने व्यक्ति हो, धेरै वर्षदेखि सङ्घर्ष गरेको हो, तर उसको बुद्धिमा त्यही इम्प्लान्ट हाल्दैन नि त। हेर्नुहोस्, हिजो डेमोक्रेसीको कुरा गरेर गयो। पहाडमा पहिलाको डेमोक्रेसी हामी हार्दैनौँ, हामी लिडर थिएन, तपाईँ जस्तो क्याडर थिए। जहिले पनि काट्नु, जहिले पनि मार्नु, यो जलाइहाल त्यो फोडिहाल भन्न हामी चाहिँ कर्सियङमा एउटा कमिटीको बसेर सल्लाह गर्थ्यौँ। रोक्दा पनि राजनीतिमा आगो लगाइदिनुहोस् त। यस्तो सोच भएको व्यक्ति, यस्तो समझ भएको व्यक्तिसँग हामी काम गरेर हाम्रो 13 वर्ष हामीले पहाडलाई घुमाएको छौँ। र अब जो पनि आउँछ जाँदाखेरि धेरै भिड देखेको थियो। जाने मान्छेले त्यस्तै सोच्छ, त्यस्तै छ भनेर, तर आउँदाखेरि पहाड अर्कै भएको देख्छ। उसले पनि नाच्नु गाउनु पाउँछ, मादल फुटाएर नाच्नु गाउनु पाउँछ, तर त्यो मादलको धुन चाहिँ ठिक बजेको हुनुपर्छ। त्यो मादलको धुनमा कुविचार मिसेको हुँदैन। त्यो मादलको धुनमा हाम्रो गोर्खा जातिको भविष्य बसेको हुनुपर्छ। र ऊ नाच्नु चाहिँ पाउँछ, नाच्नु चाहिँ हामी दिन्छौँ। हाम्रै गोर्खा जातिहरू, हाम्रोमा त्यस्तो कुविचार कुसोच छैन। आफ्नो लिडरलाई पनि खेद्ने, हामीले त खेदेको भागेको। हेर्नुहोस्, जिएनएलएफको टाइममा आफ्नै नेतालाई पनि खेद्यो, नेताको लासधरि पनि ल्याउने। अहिले डेमोक्रेसीको कुरा गर्छ तिमीहरू। अहिले हाम्रो लिडरले धोका दियो भन्ने कुरा गर्छौ। हामी त गोर्खा जनमुक्ति मोर्चा 2007 को झन्डा मुनि छौँ। तिमीले 2007 देखि झन्डा पनि चेन्ज गर्यौ। र धोका कसले दिएको छ पहाडलाई? धोका कसले दिएको छ यो पहाडलाई? धोकाको कुरा गर्छौ तिमी।
यो पहाड अब धेरै सचेत भएको छ, धेरै काम गर्नु छ हामीले। यो पहाडमा धेरै ठुलो ठुलो इन्भेस्टर्स आउँछ, यो पहाडमा धेरै ठुलो टुरिज्म सेक्टरको कुरा आउँछ। यो पहाडलाई मुख्यमन्त्री ममता ब्यानर्जीले पनि धेरै ठुलो टिम दिनुभएको छ। यो पहाडलाई मुख्यमन्त्रीले हिल युनिभर्सिटी बनाइदिनु भएको छ, हाम्रो पहाडको नानीहरूलाई यहीँ पढोस् भनेर। अब पहाडवासीले सोच्ने पनि दिन आएको छ। यस्तो कालो छायाहरूलाई हामीले हाम्रो पहाडलाई यो कालो छाया चाहिँ लेख्नु दिनु हुँदैन। हेर्नुहोस्, कालो छाया लाग्यो भने भोलिको दिनमा हाम्रो भाइहरू 13 वर्ष बेरोजगार भयो, 26 वर्ष हुँदाखेरि हाम्रो युवाहरूको हालत के हुन्छ? र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, फेरि पनि तपाईँहरू गाउँघरमा गएर बुझाउनुपर्छ, सम्झाउनुपर्छ। कसैलाई गाली गरेर होइन, कसैलाई रिस गरेर होइन, कसैलाई बदलाको भावना होइन, तपाईँहरू बदलावको भावनामा गएर गाउँघरलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु छ। अझै धेरै कुरा म तपाईँहरूलाई राख्नु छ। हामी सुकुनामा पहाडभरिको विरत जनसभा देखाएर त्यसका विनय तामाङ र अनित थापाको म्यान्डेटरी कति छ हामी देखाइदिन्छौँ। र आगामी दिनमा फेरि तपाईँहरूलाई सुकुनामा विनय तामाङजीको नेतृत्वमा ठुलो महासम्मेलनमा भेट्ने बाचा दिँदै र प्रणय थापा आज विश्वस्त हुनुहुन्छ, उहाँको सभापतिको